विद्युत आपूर्तिमा समस्या हुँदा यसको प्रभाव उद्योग क्षेत्रमा परेको छ। रूपन्देहीमा सञ्चालित उद्योगहरू पटक पटक विद्युत आपूर्ति बन्द हुँदा उत्पादनमा लागत बढेको छ। लुम्बिनी प्रदेश सरकारले रूपन्देहीलाई औद्योगिक राजधानी बनाउने भनेर घोषणा गरे पनि बिजुलीकै कारण बाधा परेको छ। एक रिपोर्ट। अनियमित विद्युत कटौती, भोल्टेज अपडाउन र ट्रिपिङको कारण रूपन्देहीका उद्योगी समस्यामा परेका छन्। लामो समयसम्म कोभिड-19 को महामारीबाट थलिएर भर्खरै उठ्दै गरेका उद्योगी विद्युत ट्रिपिङले समस्यामा परेको गुनासो गरेका छन्। पटक पटक बिजुली जाने समस्याले रूपन्देहीका विभिन्न क्षेत्रका उद्योगीहरू मारमा परेको बताएका छन्। ट्रिपिङका कारण उद्योगमा औद्योगिक मेसिनरी आइटम बिग्रिनुका साथै उत्पादन लागत समेत बढ्दा बजारमा प्रतिस्पर्धा गर्न अप्ठ्यारो परेको उद्योगीहरू बताउँछन्। भैरहवा बुठोल औद्योगिक करिडोरमा रहेको एसआर फुड्सका संचालक सुमन भुसालले पछिल्लो एक हप्ता दैनिक 17-18 पटक विद्युत ट्रिपिङ हुने गरेको बताए। उनले पटक पटक बिजुली जाँदा उत्पादनमा लागत बढेको बताए। दैनिक लस छ, हाम्रो प्रोडक्सन त प्रोडक्सन क्यापेसिटी युटिलाइजेसनको एउटा लस छ, मेटेरियलको लस अर्को कुरा छ, अनि त्यसपछि हामीले टाइममा डेलिभरी दिन सकिरहेको छैन प्रोडक्सन डिस्टर्ब हुँदाखेरि, त्यो हाम्रो पुरा प्लानिङ नै बिग्रिरहेको छ। त्यो हुँदाखेरि अब हामीले जति सक्दो छिटो चाहिँ हामीलाई समाधान दिनुहोस् कि यो सेड्युल तपाईँहरूले युज गर्नुहोस्, यो सेड्युलमा तपाईँहरूले लाइन जाँदैन, प्रपर विद्युत मिल्छ भनेर चाहिँ हामीलाई चाहिँ त्यो अनुसारको सुझाव दिनुहोस् अथवा त्यो निर्देशन दिनुहोस्, हामीले त्यो फलो गर्छौँ भनेर आज प्राधिकरणसँग हामी छलफल गरेर आएको छौँ। लुम्बिनी प्रदेश सरकारले रूपन्देहीलाई औद्योगिक राजधानी बनाउने भनेर घोषणा गरे पनि बिजुलीकै कारण बाधा परेको उद्योगीहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रका प्रमुख अवधेश कुमार दुवेले मागअनुसारको आपूर्ति नहुँदा ओभरलोड हुने र ड्रप कन्ट्रोलमा समस्या आएको बताए। जुन हाम्रो कन्डक्टरको साइज हुन्छ त्योभन्दा बढी हामीले करेन्ट फ्लो गराएपछि कन्डक्टर झर्ने होइन कट्ने चाहिँ चान्सेस हुन्छ, त्यो त्यस कारण चाहिँ हामीले चाहिँ त्यहाँ रिले राखेको हुन्छौँ, त्योभन्दा बढी करेन्ट ड्र गर्ने बित्तिकै त्यसले चाहिँ लाइन ट्रिप गराउनु पर्यो सेफ्टीको लागि, त्यो हिसाबले चाहिँ ट्रिप भएको ओभरलोडिङको कारणले, र हामीले चाहिँ त्यहाँबाट जानकारी गराउँदाखेरि उद्योगी साथीहरूले चाहिँ अलिकति लोड घटाइदिनु भएको भए चाहिँ त्यो ट्रिपिङ चाहिँ हुँदैन थियो, र त्यही विषयमा चाहिँ अहिले हामीले छलफल गऱ्यौँ र उहाँहरूले चाहिँ कुरो बुझ्नुभयो, अब उपरान्त चाहिँ त्यस्तो नहोला। सबैले एकैपटक उद्योग चलाउँदा समस्या आएको हो, उनले भने मिनिमम लोडमा चलाए समाधान हुन्छ, उद्योगीहरूले यसमा विद्युत प्राधिकरणलाई सहयोग गर्नुपर्छ। नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका प्रमुख नवराज ओझाले केही दिनभित्रमा समस्या समाधान हुने बताए। सुचारू रूपले चाहिँ चलाउन पाउनु पर्यो भन्ने गुनासो थियो, त्यो गुनासो चाहिँ दायर पनि हो। हामी अब के कसरी चाहिँ म्यानेज गर्न सकिन्छ सल्लाह गरेर अब बुटोल ग्रिडसँग सल्लाह गर्छौँ र वितरण केन्द्रले हामी चाहिँ मिलेर सल्लाह गरेर कसरी चाहिँ समाधान गर्न सकिन्छ, छिट्टै नै एक दुई दिनभित्रमा नै हामी समाधान गर्ने प्रयास गर्छौँ। मुलुकको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको औद्योगिक क्षेत्रको विकास तथा उद्योगीहरूको समस्या समाधानका लागि सरकार गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। भैरहवाबाट रविन्द्र गुप्ताको रिपोर्ट।